नमस्कार, यो एबी न्यूज खबरको सङ्केत हो। दर्शकवृन्द, आइसिआइडीले नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादन गर्दै आइरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँहरूलाई स्वागत छ। म करिश्मा कार्की। आजको अङ्कमा हामी निर्माण व्यवसायी महासङ्घको चुनौती, समस्या र अवसरका बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, पूर्वाधारले देशको अर्थतन्त्रमा ठूलो योगदान गर्छ। पूर्वाधारका आयोजना निर्माण हुँदा त्यसबाट रोजगारीको सृजना प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सङ्कलन हुने कर तथा राजस्व, शिक्षा, स्वास्थ्य लगायतका सामाजिक विकास र अन्य सहायक उद्योगहरूको विकासबाट सकारात्मक प्रभाव पर्न जान्छ। तर नेपालमा भने निर्माण क्षेत्र सधैँ अपहेलित छ। यो क्षेत्र व्यवस्थित बन्न सकेको खण्डमा यस क्षेत्र मार्फत पूर्वाधार विकासको निम्ति पर्याप्त काम गर्न सकिने सम्भावना छ। तर व्यवसाय सुधारको बाटोमा नगई अझ कमजोर बन्दै गएको कारण यस क्षेत्रमा विकृति र विसङ्गति पछिल्ला वर्षहरूमा थपिँदै गएका छन्। नेपाल सङ्घीय संरचनामा गएको अहिलेको अवस्थामा निर्माण व्यवसायमा काम लिन समेत निकै कठिनताको सामना गर्नुपर्ने अवस्था छ। ऐन, नियम र कानुनको अस्पष्टता र राज्यले नियमन गर्न देखाएको अरुचि र समय समयमा आउने समस्याले गर्दा निर्माण व्यवसायी अवसर बोकेर पनि काम गर्नै नसक्ने अवस्थामा छन्। हेरौँ यो रिपोर्ट। नेपालमा निर्माण व्यवसायीले विभिन्न समस्याको बावजुद काम गर्नु परेको अवस्था छ। राज्यको स्पष्ट नीतिको अभावमा अहिलेसम्म निर्माण क्षेत्र अस्तव्यस्त तवरले नै सञ्चालनमा छ। नेपालमा निर्माण क्षेत्र व्यवस्थित बन्न सकेको खण्डमा यस क्षेत्र मार्फत पूर्वाधार विकासको निम्ति पर्याप्त काम गर्न सकिने सम्भावना हुँदाहुँदै पनि निर्माण क्षेत्र अव्यवस्थित नै छ। व्यवसाय सुधारको बाटोमा नगई अझ कमजोर बन्दै गएको कारण यस क्षेत्रमा विकृति र विसङ्गति पछिल्ला वर्षमा थपिँदै गएका छन्। नेपाल सङ्घीय संरचनामा गएको अहिलेको अवस्थामा यस व्यवसायमा काम लिन समेत निकै कठिनाइको सामना गर्नुपर्ने अवस्था छ। राज्यले यस क्षेत्रलाई व्यवस्थित बनाउनका लागि स्पष्ट नीतिको साथ प्रक्रियागत रूपमा काम अघि बढाउने हो भने यो क्षेत्र व्यवस्थित बन्न नसक्ने अवस्था पक्कै हुँदैन। तर कतिपय विषयमा राज्यसँगै पौँठेजोरी खेल्नुपर्ने अवस्थाका बीच निर्माण व्यवसायी गुज्रिरहँदा अवसर भए पनि चुनौतीका पहाड चिर्न व्यवसायीलाई हम्मे पर्ने गरेको छ। सार्वजनिक खरिद ऐनको विषय होस् वा ठेक्का लिँदा व्यवसायीले राखेको धरौटीका विषयमा नै किन नहोस्, हरेक क्षेत्रमा निर्माण व्यवसायीलाई काम गर्न तगारो देखिन्छ। निर्माण उद्योगलाई स्थापित नगरिकन मुलुकले समृद्धि प्राप्त गर्दैन र मुलुकलाई समृद्ध बनाउनको लागि समृद्धिका सम्भाग हामी निर्माण उद्योगीहरू र निर्माण उद्योग र अर्थतन्त्रलाई चलायमान गर्ने उद्योगहरूको निर्माण उद्योगलाई प्राथमिकतामा राखेर मुलुकलाई समृद्ध बनाउनको लागि यो मन्त्री परिषदले सार्वजनिक खरिद न्यायावली र ऐनको संशोधन गरेर पूर्वाधार मैत्री ऐन, विकास मैत्री ऐन आउनेमा हामी विश्वस्त छौँ। र अहिले भइरहेको जुन समस्याहरूलाई सम्बोधन गर्ने क्रममा अहिले जुन हिसाबले निर्माण कम्पनीहरूले बढी घटीमा गएर काम लिनुपर्ने अवस्था जुन छ र अहिले निर्माणको कामहरू समयमा सम्पन्न नहुने जुन अवस्था छ त्यसलाई सम्बोधन गर्नको लागि निर्माण व्यवसायी महासङ्घले मुलुकको समृद्धिको लागि, मुलुकको विकासको लागि प्रस्तुत गरेका सुझावहरूलाई मनन गरेर हामीले विशेष प्राथमिकता साथ राखेको प्याकेजिङलाई अवश्य पनि प्राथमिकतामा राखेर 11औं संशोधनमा त्यसलाई सम्बोधन हुनेछ। अझ पछिल्लो समय बिमाको विषयले गर्दा निर्माण व्यवसायी अधिकांश समय सरकारसँग असन्तुष्ट नै रहँदै आएका छन्। निर्माण क्षेत्रलाई व्यवस्थित र प्रणालीगत रूपमा सञ्चालन गर्नको निम्ति निर्माण व्यवसायी, राज्य पक्ष र जनता लगायत सबै सरोकारवाला लाभान्वित हुने किसिमले ऐन कानुन बनाउनु जरुरी रहन्छ। मुलुकलाई आर्थिक विकासको गतिमा अघि बढाउनका निम्ति यस किसिमको पहल हुनु आवश्यक छ। तर राज्यको तर्फबाट कुनै पनि पहल भनी भएको पाइँदैन। अहिले निर्माण व्यवसाय पेसामा यो पेसा रहने हो कि नरहने हो भन्ने कुरो तमाम व्यवसायीहरूमा चाहिँ अहिले छ। अहिले जुन ठेक्का बिड गर्ने प्रचलन छ, ठेक्का बिड गर्ने एकदम लो बिडिङ गर्नुपर्ने अहिलेको जुन यो व्यवस्थाले गर्दाखेरि लो बिडिङ हाल्दाखेरि पनि ठेक्का हाल्दाखेरि पनि आजित भइसकेका निर्माण व्यवसायीहरूले उहाँहरू एउटा
थकित मुद्रामा अबको पेसा अब निर्माण व्यवसाय पेसा रहन्छ कि रहँदैन भन्नेतर्फ उहाँहरूको सबैको चासो र उहाँहरूको सबैको जिज्ञासा छ। यसैको लागि चाहिँ हामीले नेपाल निर्माण व्यवसाय महासङ्घ लागेर ऐन र यो सार्वजनिक खरिद ऐन र नियमावली संशोधनको लागि निरन्तर रूपमा नेपाल सरकार समक्ष लागिरहेको अवस्था छ र लाग्दै पनि केही ऐन र नियमावलीहरूमा महासङ्घले बुझाएका जुन सुझावहरू छन् यो सुझावहरूलाई उहाँहरूले जुन एउटा सकारात्मक रूपमा लिएर त्यही अनुसार गर्नुपर्ने ठाउँमा उहाँहरूले नगरेर हामीले जे बुझायौँ त्यसको उल्टो रूपमा चाहिँ उहाँहरूले बुझिदिने र त्यही अनुसारको चाहिँ नियमावलीहरू ल्याइदिने हुनाले हाम्रो सबैको समस्या निर्माण व्यवसायहरूको सबैको यही समस्याहरूले चाहिँ अहिले पिरोलिरहनु भएको अवस्था छ। सार्वजनिक खरिद नियमावलीका कारण पटक पटक काम गर्न कठिनाइ भएको भन्दै निर्माण व्यवसायी महासङ्घले जनाएको असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दै सरकारले पटक पटक ऐन संशोधन गरिसकेको छ, तर समस्या हटेको छैन। गत कार्तिकमा सरकारले नै सार्वजनिक खरिद नियमावली संशोधनको मस्यौदा तयार गर्न एक कार्यदल गठन गरेको थियो। कार्यदलमा प्रधानमन्त्री कार्यालय, अर्थ, कानुन, भौतिक पूर्वाधार, शहरी विकास, ऊर्जा, वन, भूमि व्यवस्था मन्त्रालय लगायतका प्रतिनिधि सदस्य छन्। कार्यदलले सार्वजनिक खरिद ऐन नियमावली, बोलपत्र सम्बन्धी कागजात, निर्माण व्यवसायी महासङ्घसहित विभिन्न निकाय तथा विज्ञहरूबाट प्राप्त सुझावहरूको अध्ययन गरी 15 दिनभित्र मस्यौदा पेश गर्ने भनिएको थियो। तर अहिलेसम्म मस्यौदा मन्त्री परिषदमा पुगेको छैन। मन्त्री परिषदले संसदीय समितिमा छलफल गराएर संसदमा पठाउनु पर्ने भए पनि अहिलेसम्म काम अघि नबढ्दा सरकारी ढिलासुस्तीकै कारण निर्माण व्यवसायी समस्यामा पर्दै आएका छन्। प्रत्येक सरकारहरू नयाँ सरकार आउनुहुन्छ, चेन्ज भएर आएका सरकारहरूलाई हाम्रा मागहरू संस्थागत रूपमा हामीले राखिरहेकै छौँ। तर निर्माण उद्योगलाई नजिकबाट हेर्ने किसिमको सरकारको मन्त्रीज्यूहरू र विभागीयका मान्छेहरू चाहिँ त्यस्तो निर्माण व्यवसाय मैत्री कानुन बनाउन तयार अहिलेसम्म हुनुभएको छैन र नेपालका राजनीतिक पार्टीहरूको एजेन्डा चाहिँ देश निर्माण गर्नुपर्छ भन्ने एजेन्डै उहाँहरूले अगाडि ल्याउन सक्नु भएको छैन। उहाँहरू आफै पार्टीभित्र नै र विभिन्न कारणले चाहिँ गाँजेरिएर उहाँले एउटा आफ्नो किसिमको स्वच्छ चाहिँ यो देश निर्माण गर्नुपर्छ भनेर त्यो किसिमको चाहिँ पार्टीहरू अगाडि आएको अवस्था छैन। त्यस कारणले हामी निर्माण व्यवसायले मात्रै चाहेर यो चाहिँ त्यो सम्भव त छैन। अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा 10 दिन घटाएर 35 दिन तथा राष्ट्रिय स्तरको बोलपत्रको हकमा 9 दिन घटाएर 21 दिन प्रस्ताव गरिएको छ। यस्तै बोलपत्र स्वीकृत भएपछि प्रकाशन गरिने आशयको सूचनाको समयावधि पनि घटाउने प्रस्ताव गरिएको छ। नयाँ व्यवस्था अनुसार राष्ट्रिय स्तरको बोलपत्रको हकमा 3 दिन र अन्तर्राष्ट्रिय बोलपत्रको हकमा 7 दिन लाग्ने व्यवस्था गरिएको छ। सिलबन्दी दरभाउ पत्र पेश गर्ने समयावधिलाई पनि 15 दिनबाट 7 दिन झारिएको छ। तर प्रक्रिया नै अघि नबढ्दा निर्माण व्यवसायीले काम गर्न सकेका छैनन्। खरिद प्रक्रिया छोटो र प्रभावकारी बनाउने, निर्माण व्यवसायीले लिन पाउने कामको सीमा निर्धारण गर्ने लगायतका व्यवस्था गर्ने भनिए पनि कोही निर्माण व्यवसायीले कामै नपाउने त कोहीले एकभन्दा बढी ठेक्का लिने काम भइरहेको छ। कोहीसँग कामै काम छ, कोहीसँग कामको अभाव छ, कसैले काम गर्न नसकेर कामहरू लठाभद्र काम छोडिएको छ भने कतिपय व्यवसायीहरूको हातमा काम नभएको अवस्था छ। त्यसले गर्दा यिनै आम निर्माण व्यवसायहरूको चाहिँ समस्या छ। नेपाल सरकारसँग हामीले विभिन्न चरणमा कुराहरू पनि गरिसकेका छौँ, वार्ता गरिसकेका छौँ र हामीले राख्नुपर्ने हाम्रा सुझावहरू यो कुराहरू पुरा गरिदियो भनेदेखि यो नेपालका निर्माण व्यवसायहरू चाहिँ अगाडि बढ्न सक्छन् भनेर हामीले चाहिँ उहाँहरूलाई जुन प्रस्तावहरू पुर्याइसकेका अवस्था छ। सकेसम्म म यही मिडिया मार्फत सकेसम्म निर्माण व्यवसाय मैत्री ऐन नियमहरू चाहिँ सुधार गरिदिनुहोस् भन्ने हाम्रो फेरि पनि यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध छ। निर्माण व्यवसायीको समस्या समाधान गर्ने भन्दै राज्यले पटक पटक नियमावली तथा ऐन संशोधन गरिसकेको छ। तर यति हुँदाहुँदै पनि समस्या ज्यूका त्यौँ छ। त्यसैले अब निर्माण मैत्री कानुन नै बनाएर अघि बढ्नुपर्ने समय आएको छ, जसप्रति शहरी विकास मन्त्री रामकुमारी झाँक्री पनि सकारात्मक देखिएकी छन्। कानुनको सामयिक परिवर्तन जरुरी छ, तर अहिले हामीले विविध कारणले नियावलीमा मात्रै संशोधन गरिरहेका छौँ। नियावलीमा गरिने सालसाली नै नियावलीमा संशोधन हुन्छ, तर त्यसले लामो समय समाधानहरू दिन सक्छ। त्यसो भएर अहिलेका तत्कालका समस्याहरू समाधान गर्नलाई नियावलीमा आवश्यक संशोधन पनि गर्नुपर्छ। त्यो गरौँला, सरकार त्यसको तयारी गरिरहेको छ। तर त्योभन्दा पहिले निर्माण व्यवसाय ऐन र सार्वजनिक खरिद ऐनलाई सँगसँगै नयाँ ऐनको रूपमा निर्माण गर्नुपर्छ भन्ने तपाईँहरूको पनि विचार छ र हामीले पनि त्यसको आवश्यकताको महसुस गरेका छौँ।
त्यसो गर्दा सार्वजनिक क्षेत्रको काम गर्ने सबैभन्दा भरपर्दो क्षेत्र निजी क्षेत्र हो भने यो क्षेत्रको इज्जतपूर्ण व्यवहार समाजले पनि दिनुपर्छ र उहाँहरूले इज्जतपूर्ण व्यवहार प्राप्त गर्ने उहाँहरूको व्यावसायिक छवि पनि बन्नुपर्छ भन्ने लाग्छ। उता धरौटीको विषयमा देखेको विवाद अझै अन्त्य भएको छैन। महासङ्घले धरौटी रकम, म्याथप, डिजेलमा लागेको मूल्य अभिवृद्धि कर फिर्ता, जरिमाना, ब्याज र थप दस्तुर छुट लगायतका विषयमा पटक पटक अर्थमन्त्रीको ध्यानाकर्षण गराउँदै समस्या समाधानको उपाय पेश गरेको छ। तर उपायमाथि छलफल समेत हुन नसक्दा यो विषय पनि बिचमै अड्किएको छ। कोभिड-19 को असरले गर्दा निर्माण क्षेत्रमा नगद प्रवाह कम रही बन्द प्राय रहेको निर्माण कार्यलाई पुनः सञ्चालन गरी आर्थिक कारोबारलाई चलायमान बनाउन निर्माण व्यवसायीका सम्पन्न भएका र चालु अवस्थामा रहेका ठेक्काको बिलबाट कट्टी भई राज्यको ढुकुटीबाट निष्क्रिय अवस्थामा रहेको 5% धरौटी बापतको रकम निर्माण व्यवसायीलाई बैंक ग्यारेन्टीका आधारमा फिर्ता पाउने व्यवस्था गरिनु आवश्यक भएको महासङ्घले जनाएको छ। अहिले लिक्विडिटी क्रन्चको कारणले गर्दाखेरि हामीले म्याद पाउँदा पनि अहिले काम गर्न सकिरहेका छैनौँ। त्यसको लागि हामीले प्रस्ताव गरेको हाम्रो 5% धरौटी रकम बजारमा आयो भने लिक्विडिटी क्रन्चलाई पनि सम्बोधन हुने र हामीले भोगिरहेको समस्या अहिले ब्याङ्कहरूले हामीलाई लोन दिन नसकेको कारणले गर्दाखेरि हामीले निर्माणको कामहरूलाई अगाडि बढाउन सकेको छैनौँ। फाइनेन्सियल क्रन्चको कारणले हामीले चाहिँ 5% धरौटी जुन छ त्यो धरौटीलाई चाहिँ ब्याङ्क ग्यारेन्टीको आधार फिर्ता गर्नुपर्छ भनिरहेका छौँ। त्यो कुरालाई पनि अहिले नेपाल सरकार सकारात्मक ल्याएको छ र मलाई लाग्छ अब यो हाम्रो 11औं संशोधनमा त्यो कुरा पनि एड्रेस गरेर आउँछ भन्ने आशा राखेका छौँ। र त्यसै गरी अब निर्माण क्षेत्रमा अहिले चाहिँ धेरै साथीहरू चाहिँ अब यो म्याथपको कारणले त्यसपछि भएर यो अहिले कोभिडको कारणले धेरै समस्याहरू भएको छन्। ती समस्याहरू समाधान गर्नको लागि पनि यो आउने 11औं नियमावली संशोधनबाट चाहिँ हामीले धेरै कुराको आशा राखेका छौँ र मलाई लाग्छ आउने दिनहरूमा चाहिँ हामीले चाहिँ यी सबै समस्याहरूको समाधान चाहिँ सम्बोधन हुन्छ भन्ने हामीले आशा राखेका छौँ। नेपालमा व्यवसायीले निर्माण क्षेत्रलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भन्ने सम्बन्धमा राज्य पक्षलाई लामो समयदेखि झकझक्याउँदै आएको भए पनि समस्या समाधानका सम्बन्धमा कसैले पनि चासो राखेको अवस्था छैन। अहिलेसम्म यो क्षेत्रलाई कमिसन तन्त्र व्यापक रूपमा चल्ने व्यवसायको रूपमा नै हेरिँदै आएको अवस्था छ। व्यवसायलाई सुरक्षित र व्यवस्थित तवरले सञ्चालन गर्नुपर्छ भन्नेमा विशेष जोड दिनु आवश्यक छ। यस व्यवसायमा संलग्न व्यक्तिलाई राज्य पक्षबाट हेरिने दृष्टिकोण र गरिने व्यवहार सकारात्मक नहुनु मात्र नभई राज्यबाट व्यवसायीको पक्षमा कुनै पनि नीति नबन्नु र व्यवसायीका आवाज सुनाइ नहुनु दुःखद कुरा हो। ठेक्का सम्झौता गरेर काम अघि बढाउँदा पनि समयमा भुक्तानी नआउने प्रमुख समस्याका रूपमा देखा परेको छ। त्यस्तै कम मूल्यमा बोलपत्रमा सहभागी हुनुपर्ने र उत्कृष्ट काम गर्न दबाब खेप्नुपर्ने विद्यमान समस्याले निर्माण व्यवसायीलाई काम गर्न मुस्किल परिरहेको छ। सार्वजनिक खरिद ऐन मात्र नभई बीमा समितिले ल्याएको नयाँ प्रावधानले निर्माण व्यवसायीलाई असर गरिरहेको छ। यसअघि जतिसक्दो कम दर रेटमा बीमा गराउने निर्माण व्यवसायीहरू बीमा समितिले बीमाको न्यूनतम दर रेट निर्धारण गरिदिएपछि मारमा परेका छन्। निर्धारण गरेको बीमा दरले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकारी खर्च बढ्ने भएकाले राज्यकै भलो हुने काम सोच्दा पनि निर्माण व्यवसायीमाथि शङ्काको दृष्टिले हेर्ने गरेकोमा निर्माण व्यवसायी जन चिन्तित बनेका छन्। हेरौँ यो रिपोर्ट। निर्माण क्षेत्रलाई गुणात्मक रूपमा काम गर्ने, समयमा काम सम्पन्न गर्न पहल गर्ने, दिगो र दरिलो पूर्वाधार निर्माण गर्ने लगायतका सम्बन्धमा अहिलेसम्म कसैको ध्यान गएको पाइँदैन। निर्माण व्यवसायीलाई कस्नै पर्छ भन्ने नीति राज्यका सबै निकायले लिएको देखिन्छ। केही समय अघि बीमा समितिले बीमा सम्बन्धी नयाँ प्रावधान ल्यायो। नयाँ प्रावधान अनुसार सबै बीमा कम्पनीका लागि न्यूनतम प्रिमियम दर एउटै तोकिएको छ। यसअघि निर्माण व्यवसायी आफ्नो कम्पनीको आयोजना तथा उपकरणको बीमा गराउन विभिन्न बीमा कम्पनी धाउने गर्थे। सबैसँग बार्गेनिङ गर्दा जुन कम्पनीले कम दर रेटमा बीमा गराउँछ उसैसँग बीमा गर्ने प्रचलन थियो। अब भने यसरी बीमा गर्न नपाउने व्यवस्था गरिएको छ। बीमा समितिले तोकेको दरमा घटेर अब कुनै पनि कम्पनीले बीमा गर्न नपाउने अवस्था आएको छ। बीमा समितिको नयाँ प्रावधान अनुसार निर्माण व्यवसायीहरूले 1 करोडसम्मको मेसिनहरूको लागि
प्रिमियम रकम 1%, 5 करोडसम्मको मेसिनका लागि 1.25% र 5 करोडभन्दा माथिको उपकरणका लागि 1.5% तिर्नुपर्नेछ। मेसिन तथा उपकरण 5 वर्ष पुरानो भए तोकेको दरमा 50% बढी प्रिमियम रकम लाग्नेछ। यसअघि जतिसक्दो कम दर रेटमा बिमा गराउने निर्माण व्यवसायीहरू बिमा समितिले बिमाको न्यूनतम दर रेट निर्धारण गरिदिएपछि मारमा परेका छन्। ठुला ठुला आयोजनाका काम गर्ने व्यवसायीहरूको खर्च अत्याधिक बढ्नुका साथै बिमा गरे पनि जोखिम समेत कम नभएको उनीहरूको गुनासो छ। तमाम समस्याका बीच निर्माण व्यवसायी बामे सही रहेका छन्, आफूलाई उत्कृष्ट साबित गर्नेतर्फ ध्यान दिइरहेका छन्। त्यसो भए समस्या समाधान गर्न के गर्नुपर्छ भनेर हामीले निर्माण व्यवसायीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। महिला निर्माण व्यवसायीहरू चाहिँ पछि चाहिँ फिल्डमा हामी चाहिँ पछि आएको गर्दाखेरि चाहिँ हामीसँग चाहिँ अब सर्टिफिकेटहरू चाहिँ नै कम भएको भएर हामीलाई चाहिँ अब कम्पिटिसनमा लड्नलाई साना फर्म धेरै छन्, काम पनि अब कम निस्किन्छ सानो। त्यस कारणले कम्पिटिसनमा जानलाई महिलाहरूलाई अहिले गाह्रै छ। अब कोलेटरको पनि समस्या हुन्छ महिलाहरूलाई। मेन त काम पाउनै गाह्रो छ। धेरै चाहिँ नि अब 50% जस्तो बिलो जानुपर्ने, त्यसमा काम गर्नलाई अब ढाँटेर छलेर अलिक काम गर्न सकिँदैन महिलाहरूले। त्यस कारणले अब सही सलामत काम गर्नलाई त धेरै गाह्रो छ नि त। अब नभए त्यति बिलो नभए कामै पाइँदैन। अब कसरी गर्ने लु भन्नुहोस्। अब अहिले बिचको चाहिँ अब यो पेन्डेमिक कोभिडको कारणले गरेर हामी धेरै स्थिर भएको थियौँ। हाम्रो म्याद थपको कुरा थियो। तर बल्ल बल्ल म्याद थप भएर अलिकता हामी निर्माण व्यवसायको म्याद थप भएर अलिकता चलायमान हुने परिस्थितिमा अहिले आएर फेरि हामी चाहिँ यो निर्माण सामग्रीको त अहिले निर्माण सामग्री र तेलजन्य पदार्थको उच्च वृद्धिले गरेर चाहिँ हामी निर्माण व्यवसायलाई धेरै गाह्रो भएको छ। अहिले हाम्रो के हुन्छ नि, अब नयाँ कन्ट्र्याक्ट हुनेहरूलाई त ठिकै छ, तर पुरानो कन्ट्र्याक्ट म्याद थप भएको कन्ट्र्याक्टले चाहिँ हाम्रो स्कालेसन प्राइस स्कालेसनमा पुरानो उमै लक हुने भएकोले अहिले अत्याधिक तेलको हामीले 76-77 रुपियाँ प्रति लिटर तेलको कुरामा अहिले हामीले 120 रुपियाँ तिर्नु परेको छ। तेलको प्राइस बढ्ने साथ त हामी सबै कुरोमा हामीलाई असर पर्ने भएकोले अहिले हामी निर्माण व्यवसायले एकपछि अर्को कुरोले समस्याका कारण चाहिँ हामी धेरै पीडित भएको छौँ। क्या अहिले निर्माण कार्य सञ्चालन गर्न सरकारले निर्माण व्यवसायको विगतमा हिजोका दिनहरूमा जुन चाहिँ म्याद थप भएको थिएन, त्यो कुरालाई सरकारले सहजतापूर्वक हाम्रो यो चैत मसान्तसम्म 2078 चैत्र मसान्तसम्म म्याद थप गरेको छ। र अहिले निर्माण कार्य क्षेत्रमा अब यो व्यवसायहरूले उद्योग व्यवसायहरूले अब निर्माण व्यवसाय र राज्यले एकैपटक अब यो चैत्र मसान्तभित्रमा धेरै ठुलो कामहरू गर्न सक्ने र त्यो अवधिमा विकास निर्माणका कामहरू अधिकांश निर्माण कार्यहरू सक्नुपर्ने अवस्था देखेकोले उद्योग व्यवसायहरूले निर्माण सामग्रीमा चर्को मूल्य वृद्धि गरेको छ, जसमा सिमेन्ट, छड आदि निर्माण सामग्रीहरू अत्यन्त चाहिँ मूल्य वृद्धि भएको छ। त्यसकारण निर्माण व्यवसायहरूले आफूले गर्न सक्ने तीव्रता साथ चाहिँ निर्माण कार्य गर्न सकेको अवस्था छैन। र मूल्य वृद्धि भन्नु पर्यो, सरकारले जुन तोकेका जिल्ला दर अनुसारका बजारमा चाहिँ त्योभन्दा धेरै मूल्य वृद्धि भएकोले व्यवसाय काम गर्नको लागि एकदमै मूल्य वृद्धिले रोकेको छ। पूर्वाधार काम गर्नको लागि जुन सरकारले गर्नुपर्ने कन्सल्टेन्सी नियुक्ति गर्छ, ती कुराहरू चाहिँ कोही घर परेर, कोही वन परेर, कोही स्थानीय रूपमा चाहिँ काम गर्ने जाँदाखेरि अवरोधको कारणले व्यवसाय मर्कामा परेछ। ती समाधान भएर मात्रै निर्माणको काम अगाडि बढ्यो भने व्यवसायले त्यो समयमा सिद्धाउँछ। खरिद ऐन र नियमावलीमा संशोधन गर्नु पर्यो र चाहिँ त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के स्वदेशी निर्माण व्यवसायलाई संरक्षण गर्ने कानुन चाहिन्छ हामीलाई, हैन? किनभने हामी विश्वका धेरै निर्माण व्यवसायहरू जस्तै प्रतिस्पर्धामा चाहिँ त्यो लेभलको प्रतिस्पर्धामा जान सकेको अवस्था छैन। तर त्यस कारणले अहिले हाम्रो जिल्ला, क्षेत्र र प्रदेशमा र महासङ्घमा जति छौँ केही साथीहरूले फड्कै मार्नु भएको छ, तर
त्यो फड्को चाहिँ माराई चाहिँ एकदम कम छ। त्यस कारणले हामीले अहिले केही समयलाई एउटा चाहिँ स्वदेशी प्रिभिलेजको चाहिँ व्यवस्था गरेर केही समय चाहिँ हामीलाई ग्रुम हुने चाहिँ व्यवस्था समय दिनुपर्छ जस्तो मलाई लाग्छ। दर्शकवृन्द, सरकारले नियम बनाएन काम गर्न अप्ठ्यारो गर्यो भनिरहँदा व्यवसायीबाट पनि जुन रूपमा व्यवस्थित तवरले काम गर्नुपर्ने हो त्यो हुन सकेको छैन। ठेक्का लिएर कामै नगर्ने परिपाटी उस्तै छ। निर्माण व्यवसायीले ठेक्का पाएको करोडौँको योजना पनि समयमै नबन्दा नागरिक स्तरमा व्यवसायको समस्या नभई व्यवसायीलाई नै समस्याका रूपमा हेरिएको छ। त्यसैले आगामी दिनमा यस्ता प्रश्न चिन्ह आउन नदिन राम्रो गर्नेलाई सम्मान तथा सुविधा तथा नराम्रो गर्नेलाई दण्ड एवं कारबाहीको व्यवस्था गर्नुपर्छ। हवस् त, आइसिआइडी र नेपाल निर्माण व्यवसाय महासङ्घको सहकार्यमा उत्पादन गरिएको कार्यक्रम निर्माण सरोकार आजलाई यति नै। नमस्ते।